हामीले अमेरिका चिन्यौं, इन्डिया चिन्यौं, चीन चिन्यौं, कतै नेपाल पो चिनेनौ कि? सीता रिजालजी, धर्म महर्जनजी आउनु भएको छ, स्वागत गरे यहाँहरूलाई। आज हामी यो विषयमा कुराकानी गर्छौं। ल नमस्कार सर भन्नुभएको छ सीताजी, जय होस्, नमस्कार। हामीले नेपाल कतै चिन्यौं होला, बढी फोकस त्यसमा हुन्छ। मैले हिजोको हाम्रो टपिक त्यो राखेको थिएँ जहाँ हामी प्रो अमेरिकन भयौं, प्रो चिनिया भयौं, प्रो इन्डियन भयौं, हामी प्रो नेपाली भएनौं। हामीले चाहिँ देखेनौं, भएनौं भन्दा पनि फेरि दाबी गर्न सक्छन् म प्रो नेपाली हो भनेर साथीहरूले भन्नु होला, त्यो हामीले देखेनौं। यसका कारणहरू जो प्रो इन्डियन, प्रो अमेरिकन, प्रो चिनिया, प्रो भनेको उनीहरूद्वारा प्रोटेक्टिभ, उनीहरूद्वारा संरक्षित, उनीहरूद्वारा परिचालित भनौँ सिधा अर्थमा। फेरि यहाँ कतिपय साथीहरूलाई प्रो भनेको के हो भन्ने अरूलाई नै कन्फ्युज हुने रहेछ। त्यो भनेको प्रो चिनिया भनेको चिनियाद्वारा संरक्षित, प्रोटेक्टिभ, भारतद्वारा संरक्षित, उनीहरूको लागि काम गर्ने, उनीहरूका आधिकारिक एजेन्ट भनौँ न। यद्यपि फेरि हामीले एजेन्टै भनिरहँदा हामी प्रष्ट हौँ। एजेन्ट, ती राष्ट्रका एजेन्ट त एजेन्ट त्यति सजिलो चिनिने कुरा पनि हुँदैन। एजेन्ट त कुन स्तरको एजेन्ट, कति लेभलको एजेन्ट, त्यो सम्भव होला। हामीले साधारणतया बाहिर भेट्ने जो फिल्डमा हुन्छन् एजेन्टकै मात्रै काम गर्ने, सूचना सङ्कलनका कामहरू गर्ने। राधे खड्का, ल जय शाकाहारी भन्नुभयो होला है तपाईँले, किनभने राधे खड्काजी के शाकाहारी पार्टी कि के भने जस्तो लागेछ मलाई, मैले बिर्सेँ। जय होस्। एजेन्टहरूको विषयमा हामी 12औं, 13औं, 14औं, 15औं लेभलसम्मका एजेन्टहरूलाई अनुमान गर्न सक्षम होला। यद्यपि त्यो एउटा पाटो हो। आजको विषय हामी नेपाललाई चिन्ने कसरी होला। हामी यो अवस्थामा आइपुग्नुमा हामीले नेपाललाई चिन्नको निमित्त कमजोरी गर्यौं कि गरेनौं होला। विषय यहाँ हामीले चाहिँ केन्द्रित गर्न खोजिरहेका छौं। राजनीतिक विचारको रूपमा त धेरै उठ्दै आएको हो। अहिले बढी मात्रामा हामी देशभक्त हुनुपर्छ, नेपालवादी हुनुपर्छ, पृथ्वी पथ मान्नुपर्छ, महेन्द्रवादी हुनुपर्छ, वीरेन्द्रवादी हुनुपर्छ, यस्ता अनेकन छ अहिले जो भनाइ छ। मैले धवल शमशेर चौधरीको अन्तर्वार्ता दुईपल्ट हेरेँ। आज एउटा टेलिभिजनमा थियो अन्तर्वार्ता, दुईपल्ट हेरेँ, किनकि हामीले पनि उहाँलाई भेटिसकेका हौं। हामी टिम नै भेट्न गएका थियौं। दुईपल्ट हेरेँ अन्तर्वार्ता। अधिकांशको त्यो शैली जो नेपाललाई आजको अवस्थामा ल्याउने निर्णायक नेतृत्वहरू छन्, त्यो शैली र उहाँहरूमा पनि के पनि फरक हामी चाहिँ पाउँदैनौं। त्यो भिडियो दुईपल्ट हेर्नुको कारण किन उहाँ राप्रपाको महामन्त्रीमा निर्वाचित भइसक्नु भएपछि हामीले भेटेको हो र अहिले राप्रपाको लहर जो देखिन्छ बाहिर,
त्यो लहरलाई हामीले पनि नजरअन्दाज गर्ने नै हो, किन गर्नै पर्छ। हामी एउटा मूलधारको राजनीतितर्फ अग्रसर पार्टी, हामीले कति उभ्याउन सक्यौँ त्यो एउटा समय होला। जय नेपाल सर भन्नुभएको छ, भूपेन्द्र थापाजी। ल जय नेपाल। खालि हामी वैकल्पिक राजनीति, वैकल्पिक शक्ति बन्नुपर्छ भन्ने मात्रै तर्क छ, त्योभन्दा अरू तर्क छैन। चाहे राप्रपाको अथवा राप्रपाको महामन्त्रीको अन्तर्वार्ता, हामी वैकल्पिक हुनुपर्छ भन्ने नाममा एउटा पार्टीको विकल्प अर्को पार्टीभन्दा बाहेक अझै देखिएन। हामीले चाहिँ अलि बढी ध्यान त्यसमा दिइरहेका छौँ कि वैकल्पिक भनेको के हो। ल भूपेन्द्र थापाजी नमस्कार सर, हजुरको विचारलाई सम्मान छ सधैँभर भन्नुभएको छ। ल जय होस्। तपाईँ हाम्रो विचारसँग सहमत हुनुहुन्छ भूपेन्द्रजी। हाम्रो विचार सम्भवतः तपाईँले हामीलाई अनुमान गर्नुभए अनुसार हाम्रा विचारहरू कसैद्वारा निर्देशित छैन। हामीले मूलधारको राजनीतितर्फ अग्रसर हुनको निमित्त जो कोसिसहरू विगत 8 वर्षदेखि गर्दै आएका छौँ, त्यसको आधारमा तपाईँले हामीलाई लामो समयदेखि सामाजिक सञ्जाल मार्फत हाम्रा विचारहरूलाई जो बुझिरहनु भएको छ, थाहा पाइरहनु भएको छ, त्यसको आधारमा भन्नुभएको छ। हामी हिजोकै भाषामा भन्ने हो भने प्रो नेपाली हुने हो भने तपाईँ हामी सबै प्रो नेपाली, त्यसकारण तपाईँ हाम्रो मत मिल्छ, विचार मिल्छ। तर समस्या त्यो विचार सँगसँगैको समस्या, हामीले राप्रपाको कुराकानीहरू जोडेका थियौँ। फेरि विशेष सन्दर्भ आइरहँदाखेरि नेपाली हुन सक्यौँ कि सकेनौँ, हामी त्यसमा चुक्या छौँ कि छैनौँ भन्ने विषय केन्द्रमा रहन्छ है। हामी बाहिर जाँदैनौँ, किन यसलाई हामीले चाहिँ बहसमा ल्याउनै पर्छ। हामीले निरन्तर यो विगत 1 महिनादेखिको लाइभमा ती विषयहरू राख्दै आएका छौँ र हाम्रा भिडियोहरूलाई हामीले चाहिँ युट्युब माध्यमद्वारा सुरक्षित पनि गरिरहेका छौँ। ल राजीव बारीजी पनि आइपुग्नु भएको छ, स्वागत छ राजीवजी। किन वैकल्पिक भनेको के हो? हामीले 2007 सालपछि व्यवस्थाको विकल्प खोज्यौँ, राणा शासनको विकल्प प्रजातान्त्रिक शासन व्यवस्था ल्यायो 2007 सालमा। त्यो जनताको लागि चाहिँ विकल्पको रूपमा देखिएन, जनताको अवस्था रूपान्तरण भएन। त्यो भएन भनेर 2017 पौष 1 गते निरङ्कुश पञ्चायती व्यवस्थाको चाहिँ उदय भयो। निर्वाचित राजनीतिक नेतृत्वहरू सबै गिरफ्तारीमा परे। त्यो अर्को विकल्प थियो तत्कालीन दरबारको तर्फबाट। विकल्प हामीले कस्तो विकल्प खोजिरहेछौँ भन्दा नेपाललाई नचिनिकन हामीले विकल्पको नाममा विकल्पको बहस र नेपाली जनता फेरि पनि त्यतापट्टि मात्रै अल्झिरहने हो भने निकास हुँदैन भन्ने कुरालाई चाहिँ हामीले अलि बढी जोड दिन खोजेको। विकल्प के हुनुपर्छ? त्यो विकल्प चाहिँ हामी नेपाललाई चिन्न नसकेर, नेपाललाई देख्न नसकेर पो त्यो विकल्प चाहिँ हामीले पहिल्याउन नसकेको हो कि त्यसको खोज हो आजको चाहिँ हाम्रो लागि। 17 सालको विकल्प तत्कालीन राजा महेन्द्रले 2028 सालमा यदि उहाँको हत्या हुँदैन थियो भने सम्भवतः काठमाडौँ फर्किने बित्तिकै बहुदल सहितको चुनावी प्रतिस्पर्धा सहितको जनताद्वारा निर्वाचित प्रधानमन्त्रीको कन्सेप्टमा जुन डकुमेन्ट बनेको थियो अथवा संविधान बनेको थियो, जसको ड्राफ्टकर्ता शम्भु प्रसाद गेवाली सर हुनुहुन्छ, उहाँको छोरा दीपक गेवाली, जो अहिले पनि मिडियामा निरन्तर उहाँले बोलिराख्नु भएको छ। यद्यपि त्यो संविधानको ड्राफ्ट कस्तो थियो? महेन्द्रको, तत्कालीन राजा महेन्द्रको त्यो कन्सेप्ट
कस्तो थियो हामीले हेर्न पाएका छैनौँ। त्यो कोसिस हामीले 4 महिना अगाडिदेखि गरिरहेछौँ तर सकिरहेका छैन। ल गोविन्द एलसी गोविन्द, तपाईँले फेरि के भन्नुभएको छ? नेपालको शिक्षा नीति नै राम्रो छैन सर, यो शिक्षालाई परिवर्तन गराउन पर्छ, टेक्निकल शिक्षाको नीति लिनुपर्छ। अन्य देश विकासमा ठुलो फड्को मारिसक्यो। 12 पास अनि विदेशी खेताला बन्न परेको छ। यसमा हजुरको भनाइ या योजना के छ? ल गोविन्दजी, अघि भूपेन्द्र थापाजीले जो हाम्रो विचारप्रति सहमत भन्नुभयो, यसको उत्तर त भूपेन्द्रजीले दिनुहुँदा राम्रो हुन्थ्यो होला, जो कुरा तपाईँलाई पनि थाहा छ, किनभने तपाईँ पनि हामीसँग जोडिनु भएको लामै समय भयो। हामीले नेपालको राष्ट्रिय नीतिको बहस अहिलेबाट गरिरहेका छैनौँ। नेपालको राष्ट्रिय नीतिमा विकासका आधारहरू हामीले पटक पटक राप्रपाहरू भूमिगत गिरोहद्वारा घेरिए। जुन भूमिगत गिरोहले नेपालको स्थिर शासन व्यवस्था उन्मुख हुन्छ, त्यो शक्ति डाइभर्ट हुन्छ र नेपाली जनतालाई चाहिँ फेरि क्रान्तिकारी नेपाली जनता बनाउँछन् भन्ने हिसाबले भूमिगत गिरोह 2007 सालपछि नै दरबारमा प्रवेश गरेको थियो र त्यसको मुख्य नेतृत्व तत्कालीन समयमा सूर्यबहादुर थापाहरू थिए, जसमा बीपी को विद्रोह नामक भिडियो डकुमेन्ट्रीमा आइसकेको कुरा हामीले बताइसक्यौँ। हामीले के भन्यौँ भने राप्रपामा नेपाली जनताहरू जसरी गोलबद्ध हुँदैछन्, फेरि पनि नेपाली जनता चाहिँ भूमिगत गिरोहद्वारा, जसको उद्देश्य नेपालमा नियन्त्रित अस्थिरताको उद्देश्यभन्दा बाहिर देखिँदैन। त्यसकारणले मूल समस्या राज संस्था होइन, मूल समस्या हिन्दू राष्ट्र होइन। त्यसकारण राज संस्था र हिन्दू राष्ट्र नेपालको मूल मुद्दा हुन सक्दैन र मूल मुद्दा भनेको नेपाली जनताको चाहिँ रूपान्तरण हो र व्यवस्था आफैमा एउटा माध्यम मात्रै हो। त्यो व्यवस्थाले लिने नीति कस्तो हुन्छ, कार्यनीति कस्तो हुन्छ, त्यो व्यवस्थाको चरित्र कस्तो हुन्छ भन्ने मूल कुरा हो र त्यो व्यवस्थाको चरित्र नेपाली जनताको अवस्थालाई रूपान्तरण गर्ने ग्यारेन्टी हुनुपर्छ। त्यो राज्य व्यवस्थाको चरित्र हुनुपर्छ भनेर भन्यौँ र त्यो राज्य व्यवस्थाको चरित्र भनेको तपाईँले गोविन्द एलसीजीले भन्नुभएको जस्तै हामीले आगामी संविधानको राज संस्थाको जो हामीले एउटा व्यवस्थाको परिकल्पना गरेका छौँ, त्यसमा हामीले ड्राफ्ट त्यो पढ्नु भएन, तपाईँको समस्या भयो। मैले तपाईँलाई आग्रह पनि गरेको थिएँ होला, म्यासेन्जरमा मैले तपाईँलाई पठाएको पनि थिएँ होला, जहाँ हामीले के भन्यौँ भने दक्षिण कोरियाको मोडललाई नेपालमा अपनाउने हो भने दक्षिण कोरियामा पनि 60% भन्दा बढी प्राविधिक शिक्षालाई चाहिँ महत्त्व दियो र अगाडि बढाइयो। यसमा दुई मात्रै छैन, तपाईँले भन्नुभएको कुरा, यो नेपाल सरकारको नीति हुनुपर्छ हैन। गोविन्दजीले भन्नुभएको कुरा त्यही होइन त। हाम्रो शिक्षा नीति तपाईँको एउटा प्राविधिक शिक्षा, एउटा प्राज्ञिक शिक्षाको लागि चाहिँ व्यवस्थापन, किनकि विद्यानाथ कोइराला सरले पनि त्यो बहसहरू उठाउनु भएको छ। यसका धेरै आयामहरू छन्। हामीले कति बहसहरू गऱ्यौँ कि नेपालको सामाजिक शिक्षा, जो काठमाडौँमा अहिले पनि निरन्तर 10 वटा सामुदायिक विद्यालयहरू निजी भन्दा निकै राम्रो, त्यो लिस्ट यसपालिको लिस्टमा पनि थियो। यद्यपि फेरि वैशाखसम्ममा नयाँ लिस्ट आउँछ। हामीले के भन्यौँ भने नेपालको शिक्षामा परिवर्तन नआउनुमा आम तल्लो भनेको गरिबी क्षेत्रमा रहेकाहरू जो छन्, उहाँहरूले सर्वसुलभ शिक्षा पाउन सक्नुपर्छ। उहाँहरूले आफ्नै भाषामा पढ्न पाउनुपर्छ सहजतापूर्वक। त्यसको निमित्त हामीले जो शिक्षक नियुक्ति प्रक्रिया जो छ, त्यो शिक्षक नियुक्ति प्रक्रियालाई नै हामीले चाहिँ बदल्नुपर्छ। त्यो नेपालको राष्ट्रिय नीति हुनुपर्छ भनेर भनेकै थियौँ। यद्यपि तपाईँले फेरि त्यो हुनुपर्छ हो, यो कुरा त वैकल्पिक राजनीतिक शक्ति भनेर अगाडि आइरहेकाहरूमाथिको प्रश्न हो। त्यसकारण हामीले चाहिँ राप्रपाहरूका निरन्तर अन्तर्वार्ता लिने मिडियाहरूलाई भूमिगत गिरोहद्वारा निर्मित मिडिया, उनीहरूद्वारा संरक्षित मिडिया भनेर आरोप लगाएको त्यसकारण हो। किनकि यो प्रश्न उठाउँदैनन्।
गोविन्दजीले भन्नुभएको जस्तो नेपालमा यति प्रतिशत प्राविधिक शिक्षालाई हामीले चाहिँ लिएर जानुपर्छ भन्ने विषय यो नेपालको राष्ट्रिय नीति हुनुपर्छ कि पर्दैन। हामीले भनेको त्यही त हो। 2007 सालपछि 4-4वटा व्यवस्था आयो, वैकल्पिक व्यवस्था त आएको हो नि। नेपाली जनताको अवस्था रूपान्तरण भएन नि। फेरि पनि राप्रपाले अगाडि बढाएको मुद्दा, किनभने हामीले राप्रपामाथि मात्रै फोकस गरेको कुरा नबुझिदिनु होला है, यो बुझिदिनु हुँदैन। किन अहिलेका निर्णायक पार्टीहरू त राष्ट्रघाती देशद्रोही पार्टी भनेर हामीले भनिसक्यौँ। राप्रपालाई अहिले हामीले चाहिँ त्यो भन्न सक्दैनौँ, तर राप्रपाको टिम जो छ, त्यो राप्रपाको उद्देश्य जो छ, राप्रपाको राजनीतिक कार्यदिशा जो देखिन्छ, त्यो भूमिगत गिरोहको चरित्रसँग 100% मिल्छ। त्यसकारणले अहिले नेपाली जनता चाहिँ भ्रमित हुनु हुँदैन भनेर हामीले जो फोकस गरिरहेछौँ, राप्रपाप्रति फोकस गरिरहेको कारण त्यहाँ हो। कसले फेरि के राख्नु भएको छ है, मैले पढेँ ल। जगदीश खड्काजी, अब हाम्रो पार्टी नेपाल निर्वाचनबाट अगाडि बढ्नुपर्छ, यो आजको आवश्यकता हो। अब जनता सामु जानुहोस् दाइ भन्नुभएको छ। ल धन्यवाद जगदीशजी। यावत कोसिसहरू, किनकि हामीले व्यवस्था फालिसकेपछि जनताको अवस्था रूपान्तरण गर्ने ग्यारेन्टी सहितको हाम्रो पार्टी बन्दैछ, जगदीशजीलाई थाहा छ। होइन भने विकल्पको नाममा राजनीतिक दल विकल्पको रूपमा आउन सक्छ हाम्रो पार्टी नेपाल। तर त्यो हाम्रो पार्टी नेपाल सत्तामा पुगे पनि नीति जो राष्ट्रिय नीति अघि पनि भन्यो, यो सँगसँगै म आज राष्ट्रिय नीतितिर नै प्रवेश गर्छु है। किनभने आज अलिकति हेर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, सेयर गरिदिनु भएर हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन। अहिले हामीले भन्यौँ नेपालको राष्ट्रिय नीति प्रमुख हो, जो 2007 सालपछि नेपाल चुक्यो। यो हिजोको विषयमा पनि जोडेर आएको थियो कि जे कारणले भए पनि हामीले स्ट्रगल गरेको कुरा, 2007 सालपछि भारतले नेपाललाई गाभ्ने योजना अन्तर्गत त्रिभुवनलाई अपहरणै गरिएको थियो भन्दा फरक पर्दैन, दिल्लीसम्म लगेकै थियो। राणाहरूले तत्कालीन राजा ज्ञानेन्द्रलाई चाहिँ 3.5 वर्षको उमेरमा राज सिंहासनमा राखेको कारण नेपाल बच्यो, यसमा दुई मत भएन। 2017 पौष 1 मा बीपी र तत्कालीन राजा महेन्द्रको सहकार्यमा पौष 1 गते घटाइएको थियो, नत्र भने त्यहाँ एउटा दुर्घटनामा जान्थ्यो भन्ने कुरा छ। यद्यपि त्यो मामिलामा अझै कन्ट्राडिक्सन छ। बीपीले त्यो गरेको होइन, महेन्द्रको सुझबुझको आधारमा हो। र यदि बीपीलाई परास्त गरिदिन्थ्यो अथवा तत्कालीन जननिर्वाचित सरकारलाई अपदस्थ गरिदिन्थ्यो भने भारतसँग नेपालले, जो भारतको योजना मुख्य थियो, नेपालको परराष्ट्र नीति, सुरक्षा नीति, यहाँको चाहिँ सम्पूर्ण प्राकृतिक स्रोत र साधन भारत अधीनस्थ हुने गरी सम्झौता गर्दै थिए बीपीले भन्ने कुरा पनि गर्छ। यद्यपि त्यो समय गुज्रिसकेको छ। त्यसकारणले हामीले चाहिँ बीपी को विद्रोह भिडियो डकुमेन्ट्री हेरिसकेपछि जसरी उहाँले महेन्द्रसँग जुन छलफल गर्नुभएको थियो, त्यही विषय वीरेन्द्रसँग पनि 2033 साल पौष 16 गते नेपाल फर्किसकेपछि करिब 8 महिनाको जेलवास पछि 4 महिनाको जेलवास पछि वीरेन्द्रसँग गर्नुभएको कुराकानीले प्रश्न छ, जसको भिडियो डकुमेन्ट्री बाहिर आइसकेको छ। त्यस मानेमा बीपी देशभक्त थिए भनेर हामीले चाहिँ उहाँलाई चित्रण गरेका। यदि बीपी देशभक्त थिएनन् भने सिक्किम भारतमा विलय भइसकेपछि मेल मिलापको नीतिसहित उहाँ नेपाल फर्किनुहुन्थेन। जबकि गणेशमानको परिवार मङ्गलादेवी सिंहले हामीले कम्प्रोमाइज गर्नै पर्छ, उहाँहरूलाई नेपालको राजाले फाँसी दिए पनि त्यसको नेतृत्व गणेशमान र कृष्णप्रसाद भट्टराईले गर्नुपर्छ। त्यसपछि नयाँ नेतृत्व जन्मिन्छ। जसरी 1997 मा 4 जना शहीदहरूलाई राणाहरूले चाहिँ सजाय दिइसकेपछि, जो हाम्रा शहीदहरू भनेर हामीले चिन्छौँ, हामीले शहीद सप्ताह पनि मनाउँछौँ फागुन 16 गतेदेखि, त्यो 1 हप्ता मनाउँछौँ। तर त्यसको पृष्ठभूमि हामीले बुझ्दैनौँ। त्यसै गरी बीपी त्यो त्यागका साथ नेपाल फर्किनु भएको थियो। त्यस आधारमा उहाँलाई हामीले देशभक्तको चरित्र उहाँमा थियो भनेर भने। त्यसकारण समस्या नेपालको राष्ट्रिय नीतिको हो, व्यवस्था विकल्प होइन अथवा विकल्प मात्रै होइन। समस्या नेपालको राष्ट्रिय नीतिको हो।
गोविन्दजीले भन्नुभएको जस्तो त्यो राष्ट्रिय नीति नभइकन चाहिँ सत्ता परिवर्तन हुनुको औचित्य के हुन्छ? फेरि पनि मैले स्मरण गरेँ, स्वर्गीय मदन भण्डारी योजनाबद्ध रूपमा उहाँको हत्या गरियो। उहाँले भन्नुभएको जस्तो राज संस्था गएर नेपाली जनताको अवस्था रूपान्तरण हुँदैन भने त्यो गणतन्त्र आउनु र नआउनुको औचित्य हुँदैन। त्यसै गरी राज संस्था रहेर पनि नेपाली जनताको अवस्था सुदृढ हुन्छ र सामन्त चरित्र रहँदैन, देशभक्त चरित्र बढ्छ र नेपाल आत्मनिर्भर हुँदै अगाडि बढ्छ भने त्यो राज संस्था भएर केही फरक पर्दैन भनेर स्वर्गीय मदन भण्डारीले भन्नुभएको कुरा अहिले हामीले उहाँको चाहिँ हत्या भइसकेपछि उहाँका अडियो रेकर्डहरू सहजै सुन्न सक्छ। विषय त्यो हो, जगदीशजीले भन्नुभएको नि त्यही हो, हाम्रो पार्टी नेपाल निर्वाचनबाट अगाडि बढ्नुपर्छ। ठिक, हामी बढ्नुपर्छ, तर निर्वाचनबाट जनताको मन जित्दै अगाडि बढिरहँदाखेरि हाम्रो पार्टी नेपालमा सत्तामा पुगिसकेपछि, हाम्रो पार्टी नेपालको सत्ता बनिसकेपछि भनौँ गर्ने के हो त्यो कुरामा नेपाली जनताले हाम्रो पार्टीलाई अन्धो समर्थन गर्ने होइन। हाम्रो पार्टी नेपाल लुलो लङ्गडो, विचारविहीन, सिद्धान्तविहीन र मूल मुद्दा नेपालको राष्ट्रिय नीति विहीन पार्टीको रूपमा हाम्रो पार्टी नेपाल त्यत्तिकै अगाडि चाहिँ बढ्दैन जगदीश। किनभने अहिले विकल्पको नाममा जसरी गणतन्त्रको विकल्पमा फेरि पनि सेरोनियल राज संस्था, संवैधानिक राज संस्थाको जो कुराकानी गरिएको छ, हाम्रो चाहिँ एकजना पत्रकार साथी अहिले बढी त्यसमा केन्द्रित भएर लाग्नु पनि भएको छ। उहाँले भन्नुहुन्छ 2011 सालमा कोशी सम्झौता हुँदा पनि राज संस्था थियो, 16 सालमा गण्डक सम्झौता हुँदा पनि राज संस्था थियो, संवैधानिक राज संस्था थियो, 2054 सालमा महाकाली सन्धि हुँदा पनि संवैधानिक राज संस्था थियो, अहिले एमसीसी पास हुँदा पनि गणतन्त्र छ, राज संस्था छैन। आखिर राष्ट्रघातको श्रृङ्खला 7 साल पछि निरन्तर त भएकै छ त। त्यसकारण संवैधानिक राज संस्थाले नेपालको निकास कसरी दिन्छ, प्रश्न यहाँ हो। राप्रपा माथिको प्रश्न यो हुनुपर्छ, आम नेपाली जनता, किनकि नेपाललाई म सिद्ध्याउँछु, नेपाललाई म बिगार्छु भनेर आज न कङ्ग्रेसले भनेर आएको थियो, न एमाले त्यसरी अगाडि बढेको थियो, अथवा झापा विद्रोह हुँदाखेरि 28 सालमा तत्कालीन माले पार्टी पछि त्यो कोअर्डिनेसन कमिटीको रूपमा अगाडि बढेको थियो, न त्यसले भनेको थियो, न 46 सालपछि जन्मेका पार्टीहरूले भने, न अहिले राप्रपाले भन्छ। यो त देखिने कुरा हो। उनीहरूले लिने नीतिमा हो, उनीहरू सरकारमा पुगेपछि मात्रै जनताले थाहा पाउँछन्। जनता अहिले त्रसित भएको त्यहाँ हो। के ग्यारेन्टी कि सत्तामा वैकल्पिक रूपमा पुर्याइसकेपछि नेपाली जनताको पक्षमा निर्णय लिने ग्यारेन्टी के? हामीले फेरि पनि व्यङ्ग्यको रूपमा यसलाई लिने कि कसरी लिने? हामी हिन्दू सभ्यताभित्र छौँ, हामीले हिन्दू राष्ट्र नेपालको बहस गरिरहेका छौँ। पाथी भरामा कसम खाएकाहरूको राप्रपा, कमल थापा र राजेन्द्र लिङ्गदेनहरू, गोपाल ढकाल किन नचिन्नु माधव नेपाल होइन? ठिक छ, गोपालजी पनि आइपुग्नु भएको छ, स्वागत गरे यहाँलाई। दिनेशहरू पनि आइपुग्नु भएको छ, स्वागत गरे यहाँलाई। त्यसकारण व्यवस्था परिवर्तन सँगसँगै नेपाल अगाडि बढ्नुको विकल्प भनेको राष्ट्रिय नीति हो। त्यसकारण फेरि पनि नेपाली जनता अहिले रूपान्तरण खोजिरहेको समयमा भूमिगत गिरोहद्वारा निर्मित पार्टी नेपाली जनताले चाहिँ चिन्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। के हुनुपर्छ त राष्ट्रिय नीति? नम्बर 1, म यहाँबाट प्रवेश गर्छु है। अब कृपया यसलाई सेयर गरिदिनु होला। यो गम्भीर विषय, यो विषयको उठान नगर्ने हो भने हामीले नेपाललाई चिन्दैनौँ। चीनलाई चिनेर नेपाल बन्दैन, भारतलाई चिनेर नेपाल बन्दैन, अमेरिकालाई चिनेर नेपाल बन्दैन।
नेपाललाई चिन्यौँ भने मात्रै, नेपाललाई देख्यौँ भने मात्रै निखोज्ने साथीहरू त आउलान्। किन हाम्रो लाइभमा अनेकन डिस्टर्ब गर्ने मान्छेहरू आउँछन्, मैले नेपाल चिनेको छु, मेरो नेपाली नागरिकता छ, म नेपाली भाषा बोल्छु भन्लान्। त्यस्ता साथीहरूको हामी उत्तर दिँदैनौँ, किनकि घुसपेट कसरी हुन्छ, राष्ट्रघाती र देशद्रोहीहरू देशभक्तहरूलाई सिद्ध्याउनको निमित्त कुन कुन कोणबाट प्रवेश गर्छन् भन्ने कुरा त हामीले आफैले बेहोरेका छौँ। हामीमाथि हत्या प्रयास 2 पल्ट भइसकेको छ। मदन भण्डारीको हत्यारा हामीले सार्वजनिक गरेपछि मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन जो एमालेको पालामा बनेको थियो, त्यो प्रतिवेदन हामीले बाहिर सार्वजनिक गरिसकेपछि हाम्रो हत्या प्रयास धेरै पल्ट चाहिँ हुन खोजेकै हो। दरो हत्याकाण्डको बस निरन्तर अगाडि बढाइसकेपछि हामीमाथि आक्रमण हुन खोजेकै हो। यसमा दुई मत छैन, किनकि हामीले सिधै भन्यौं नेपाल। कृपया गोविन्द एलसीजी विषयान्तर गर्न मलाई बाध्य नबनाउनुहोस् है। तपाईँले बुझ्नुहुन्छ, तपाईँ विदेशमा एउटा श्रम गर्ने श्रमिक हुनुहुन्छ है। विषयान्तरतिर हामीलाई चाहिँ डाइभर्ट नगरिदिनुहोस्। यो संविधानको कुनै अर्थ छैन। नेपालमा घाँस बाँस कपासको ग्यारेन्टी गरिनु आजको आवश्यकता छ। यहाँमा नै कम्युनिस्ट बनेर राजनीति गरेको कारण आज देशमा रहेको जनताको कल कारखाना बन्द भएका सबै इन्डियालाई बुझाउन सफल भयो भने यस्ता दलहरूलाई कसरी कारबाहीको दायरामा ल्याउनेदेखि अन्य धेरै काम गरेर बाँकी छ सर। यो योजना सही छ, त्यसकारण हामीले भन्यौं तपाईँको बुझाइ गलत छैन। त्यसकारण तपाईँहरू जस्ता चाहिँ श्रमिकहरू नेपालको शक्ति हो नि, त्यो वैचारिक शक्ति। तपाईँले जस्तो देशभक्तको पक्षमा निर्णय गर्न सक्ने शक्ति आज खाडी मुलुकमा काम गर्न पर्ने अवस्था बन्यो। त्यसकारण मैले विषयान्तर नगरिदिनको लागि तपाईँले भनेको कुरा हामीलाई बुझ्नु भएको छ। विचार ठिक छ, विचार ठिक छ भने कार्यान्वयन गर्नको निमित्त अब हामी देशभक्तहरूको मोर्चा बनाउने कि नबनाउने। आज मात्र मैले बिहान पोस्ट गरेको अब वैधानिक विद्रोहको राजनीतिक कार्यदिशातर्फ हामी उन्मुख हुने कि नहुने, प्रश्न त्यहाँ हो। राष्ट्रिय नीतिको बहस कि नेपालले निकास पाउनको निमित्त 1950 को सन्धिदेखि 2007 साल पछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता अबको संविधानमा खारेज नगर्ने हो भने के नेपालले निकास पाउँछ? नम्बर 1, सबभन्दा ठुलो राष्ट्रिय हामी देशभक्त हौं भने, हामी राष्ट्रवादी हौं भने कृपया मेरा आवाजलाई अन्यथा नलिदिनु होला है। कतिपय कुराहरू रिसको आवेगमा यति आउँछ, यसलाई अन्यथा नबुझिदिनु होला। किन राष्ट्रघाती र देशद्रोहीका गिरोहबाट हामी घेरित छौं? किन हाम्रो हत्या प्रयास पटक पटक भएको छ? पछिल्लो चरण त टेकु प्रहरीले नसमातेको भए हामीलाई थाहा पनि थिएन। हामीसँग 6 महिनादेखि चाहिँ हाम्रो विचार अङ्गालले हाम्रो साथी बनेर प्रवेश गरिसकेका रहेछ। हाम्रा फोन ट्र्याकिङका माध्यमबाट समातिसकेपछि मात्र हामीलाई थाहा भएको। त्यही कारण आगो बोल्छ हामीमा। राष्ट्रको निमित्त नेपाललाई हामीले चिन्नुपर्छ। नेपालबाट मौलिक विचार सहित छिमेकी राष्ट्रहरूलाई हामीले आफ्नो स्वार्थ अनुरूप मात्रै कार्य गर्न होइन, जुन द्रुत गतिमा छिमेकी राष्ट्र विशेष गरी उत्तर चीन र दक्षिण भारतले विकासको गति लिएको छन्, दक्षिण भारतले नेपालको नीति परिवर्तन गर्दै नेपाललाई पनि विकासको गतिमा डोर्याउनु पर्छ र नेपाल स्थिर सरकारतर्फ उन्मुख हुने हो र यहाँ विकास हुने हो भने छिमेकी राष्ट्रलाई नेपालबाट सुरक्षा खतरा हुँदैन भन्ने लाइनको हामी। त्यसकारण हामी कहाँ रिस त्यो अलिक बढी हामीलाई आउला, त्यसलाई अन्यथा नसोचिदिनुस् कि 1950 को सन्धिदेखि 2007 साल पछिका सन्धि सम्झौताहरू जो राष्ट्रघाती छन्, त्यो अबको राष्ट्रिय नीति नबन्ने हो भने, त्यो खारेज गर्ने राष्ट्रिय नीति नबन्ने हो भने नेपालले निकास पाउँछ? नम्बर 1, हामी देशभक्त हो भने यताबाट सोचौं। हामी नेपाली हुने हो भने, नेपाललाई चिन्ने हो भने, नेपाललाई देख्ने हो भने त्यहाँबाट सोचौं। किनकि क्वीन्स क्याफेमा अस्ति थिए उनीहरू 5-7 जना, म एक्लै गएको थिएँ, मैले कोही साथी लिएर गएको थिइनँ। सिधै भने 1950 ले नेपाललाई विकास गर्ने के रोकेको छ?
कोशी सम्झौताले नेपाललाई के असर गरेको छ, महाकाली सन्धिले नेपाललाई के असर गरेको छ भनेर सिधै भन्थे। यदि हाम्रो टिम पुग्थ्यो, वैधानिक विद्रोहको टिम प्रवेश हुन्थ्यो भने त्यहाँ झडपभन्दा विकल्पहरू थिएन। हामी त्यस्ताहरूलाई त्यहीँ गिडेर निक्लिनु पर्ने अवस्थामा पुग्नु पर्छ। जसले 1950 को सन्धिलाई समर्थन गर्छ, जसले कोशी सम्झौतालाई समर्थन गर्छ, जसले गण्डक सम्झौतालाई समर्थन गर्छ, जसले महाकाली सन्धिलाई समर्थन गर्छ, तिनीहरूलाई अब हामीले चाहिँ नगिड्ने हो भने नेपाल बच्छ। हजुर कुन पापी हो त? हजुर मदन भण्डारीको हत्यारा लोकनाथ बुवा, म भन्छु दर्शन, यहाँलाई मैले सम्झेँ, किसान बुवा हुनुहुन्छ लोकनाथ जम्मा कटेल। मदन भण्डारीको हत्या उनीहरूको प्रतिवेदनले किटान गरेको छ, विष खुवाएर मारिएको छ। अमर लामाले नाम किटान गरिदिएका छन्। केपी ओली र माधव नेपाल मदन भण्डारीका हत्याराका योजनाकार हुन् भनेर अमर लामाले 2057 सालमा पाटन क्याम्पसमा बोलेका छन्। बुवा बस थप प्रतिवेदन चाहिन्छ। पत्रकार साथीहरू हेरिरहनु भएको छ, हामीलाई पत्रिकामा छाप्ने आँट गर्नुहुन्छ भने मदन भण्डारी हत्याकाण्डका प्रतिवेदन हामीसँग सम्पर्क गर्नुहोस्। म फोन नम्बर सम्पर्क छोडिदिन्छु, मेल छ, म तपाईँलाई चाहिँ यहाँ मुनि कमेन्टमा हालिदिन्छु। हाम्रो सम्पर्क फोन, सार्वजनिक फोन 9860 26 36 46, एनटिसीको 9860 26 36 46, एनसेलको 98 082 11 898 हाम्रो सम्पर्क हो। महाराजगञ्ज निर्मल निवासको अपोजिट हाम्रो जनसम्पर्क कार्यालय छ, आउनुहोस्, प्रतिवेदन लिन आउनुहोस्, छाप्ने आँट गर्नुहोस्। हामीलाई थाहा छ हत्याराहरूको नवीन खड्काजी आउनु भएको छ, उहाँसँग पनि छ प्रतिवेदन, हामीले दिएका छौँ। यति जान्दा जान्दै पनि हामी राष्ट्रघाती र देशद्रोही पार्टीको सदस्यता बनेर त्यही मोर्चामा अगाडि बस्छौँ र फेरि पनि राष्ट्रघाती र देशद्रोही सँगै अर्को भूमिगत गिरोह जो छ, जसको नेतृत्व अहिले राप्रपा पार्टीले गरिरहेको छ, त्यहाँ इमान्दार एउटा कार्यकर्ता सोझ एउटा चाहिँ आदिवासी जनजातिको छोरोको नाममा लिम्बूको छोरो राजेन्द्र लिङ्गदेनलाई चाहिँ उभ्याइएको छ। बिचरा राजेन्द्र लिङ्गदेनलाई बलिको बोको बनाउनेवाला छ। राजेन्द्र लिङ्गदेन जस्ता इनर्जेटिक राष्ट्रको लागि काम गर्ने पात्रलाई यसरी चाहिँ फसाइदिए। भन्नुहोस्, राजेन्द्र लिङ्गदेनको अन्तर्वार्ता लिने पत्रकारहरू, भूमिगत गिरोहद्वारा सञ्चालित मिडियाका साथीहरू, तपाईँलाई आँट छ? 1950 को सन्धि राप्रपाले खारेज गर्छ, 2011 सालको, 2016 सालको, 2054 सालको सन्धि खारेज गर्छ। शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्छ। अबको राष्ट्रिय नीतिमा त्यो हुनुपर्छ, अबको संविधानमा त्यो लेखिनुपर्छ। जसरी 2062-63 को दोस्रो आन्दोलन सफल भइसकेपछि पहिलो बैठकद्वारा गणतन्त्र घोषणा गर्ने भनेर जो एउटा सहमति भयो, हामी त्यसै गरी चाहिँ यो गणतान्त्रिक शासन व्यवस्थापछि पहिलो बैठकद्वारा 1950 को सन्धि खारिज गर्नेछौँ भनेर सहमत गर्न सक्नुहुन्छ? आउनुहोस् राप्रपाका साथीहरू, को आउनुहुन्छ बस गर्न? आउनुहोस्, तपाईँहरू भूमिगत गिरोह, हामीले त्यसै आरोप लगाएका छैन। शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगर्ने हो भने, 2020 सालपछि बाँडिएका सम्पूर्ण नागरिकता छानबिन नगर्ने हो भने नेपाल अब फिजीकरण हुँदैन भन्ने ग्यारेन्टी छ। आउनुहोस् बहस गर। शिक्षक र निजामती कर्मचारीलाई अब राजनीति गर्नको निमित्त प्रतिबन्ध लाउनुपर्छ। यो राष्ट्रिय नीति हुनुपर्छ, नेपालको संविधानमा लेखिनुपर्छ, आगामी संविधानमा। यो नभइकन नेपाल बच्छ। ट्रेड युनियनको नाममा अघि गोविन्दजीले भन्नुभयो, जो श्रम महाज, त्यो श्रमको लागि बिचरा चाहिँ दुई छाक रोटी खानको निमित्त विदेशमा श्रम गरिरहनु भएको छ। ट्रेड युनियनको नाममा नेपाल आत्मनिर्भर हुनेतर्फ उन्मुख भइरहँदा, नेपाल विकासका आधारहरू तयार भइरहँदा, नेपाल विकासका पूर्वाधार भन्नु पर्यो। उद्योग धन्दा कल कारखाना तत्कालीन राजाले चाहिँ 2017 देखि 28 सम्म 11 वर्षको शासनकालमा जुन उद्योग धन्दा कल कारखानाहरू खोलिएको थियो, ट्रेड युनियनको संरचनामा ती उद्योग धन्दा कल कारखानाहरू ध्वंस पारिएको होइन। ट्रेड युनियनको संरचना अब हामी संविधानमा खारेज नगर्ने हो भने
नेपाल रूपान्तरण हुन सक्छ अथवा नेपाली जनताको अवस्था रूपान्तरण हुन सक्छ। गोविन्दजी जस्ता मान्छेहरू खाडी मुलुक पर नेपालमा आएर चाहिँ आफ्नै राष्ट्रको उद्योग धन्दा कल कारखाना चलाउँछु भन्ने अवस्थामा चाहिँ आउन सक्नुहुन्छ। यो राष्ट्रिय नीति हामी देशभक्त भनेर हुने होइन, जो राप्रपाले लिड गरेको छ भूमिगत गिरोहको फन्दामा भनेको त्यहाँ हो। त्यसकारण राजेन्द्र लिङ्गदेन राप्रपा पार्टीबाट बाहिर आएर हामीसँग सहकार्य गर्नुपर्छ। सक्नुहुन्छ भूमिगत गिरोहका मिडियाका साथीहरू, तपाईहरुलाई त हामी थुत्नेवाला छौँ, जनताले थुत्छन्, थुत्नुपर्छ। देशमा विद्रोह उठ्नेवाला छ, विद्रोह वैधानिक विद्रोह उठ्छ। यो ख्यालठेट्टा गर्ने कुरा छैन। 7 सालदेखि 2078 सम्म नेपाललाई गोलचक्करमा पारिरहने कुरा हुन सक्छ? क्या गजब। आजको नेपाली जनताले यतिका बुझेका छैनन्, हिजो बुझेका थिएनन्। भुलभुलैयामा परे, चक्रव्यूहमा परेको थियो नेपाल। आज धन्य नेपाल, सोनाम धन्य हुँदैछ। छिमेकी राष्ट्र उत्तर जो चीन हाम्रो साथमा छ। ल स्मार्ट एवान प्रदीपले के यो सबै कुराहरू समेटेर चुनावमा जानु पर्यो जनता सामु। धन्यवाद। हामी जान्छौं चुनाव मार्फत जनतामा, जो हामी जान्छौं। योभन्दा पहिला पनि 74 सालमा हामी गएकै हौं। हामीले समीक्षा गरेका छौं। हाम्रा अवरोधकहरू त्यसै वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा त्यसै विकास भएको छैन। राष्ट्रघाती र देशद्रोहीहरू हामी 74 मा हाम्रा यी मुद्दाहरू लिएर गएकै कारणले हाम्रो हत्या हुनको निमित्त उनीहरू चाहिँ योजनाबद्ध रूपमा अगाडि बढे। हाम्रा सफाइको निमित्त टिम बनाएर आए। त्यसको प्रतिवाद, त्यसको विकास स्वरूप वैधानिक विद्रोह जन्मियो। त्यो रणनीतिक योजना बन्यो। फेरि पनि भने राष्ट्रिय नीतिमा 1950 को सन्धिदेखि आजसम्म नेपालले गरेका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज नगर्ने हो भने, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन अबको राज्य व्यवस्थाले नगर्ने हो भने, ट्रेड युनियनको संरचना खारेज नगर्ने हो भने, शिक्षक र निजामती कर्मचारीलाई राजनीतिबाट प्रतिबन्ध लाउनलाई यो नगर्ने हो भने, नेपालमा कच्चा पदार्थ कति छन् त्यसको आधारमा अब नेपालका उद्योग धन्दा कल कारखानाहरू नखुल्ने हो भने, प्राविधिक शिक्षालाई अगाडि नबढाउने हो भने, अबको राज्य संयन्त्र राजादेखि तल्लो स्तरसम्मको सम्पूर्ण निकाय ऐन कानुन विधि विधानबाट बाहिर जान्छ भने कारबाही गर्ने पद्धति, सर्वोच्च आयोगको कन्सेप्ट, सर्वोच्च आयोग संविधानको मुख्य अंग नबनाउने हो भने के नेपालले निकास पाउँछ? नेपाली जनताको अवस्था रूपान्तरण हुन्छ? राप्रपामाथि त व्यङ्ग गर्नु साथी। ल गोविन्द एलसी चितवनमा जनसम्पर्क गराउनुस्। ल सर म घर आउँदैछु, आउनुस्। हाम्रा थुप्रै ठाउँमा साथीहरू छन्, हामी भेटाउँछौँ। नवल चौधरी चिन्नु पर्यो, बस नेपाललाई चिन्नु पर्यो भन्नुभयो होला। विषय गम्भीर छ। राप्रपामाथि यति, राप्रपाले नेपाली जनतामाथि यति नाङ्गो नाच नाच्ने हो के भने उसले? ठीक छ, कमल थापा भूमिगत गिरोहको टिमका मान्छे, दुईमा छैन। कमल थापाले निर्मल निवासलाई आरोप लगायो कि मलाई चुनाव हराउनको निमित्त। आजै मात्र कमल थापाको चाहिँ एउटा स्टेटमेन्ट आएको छ, उहाँको लेख आएको छ। स्टेटमेन्ट भन्दा नि लेख आएको छ। पूर्व राजा ज्ञानेन्द्रले मलाई छोडेको, मैले राज संस्था छोडेको होइन भन्नुभएको छ। उहाँले भन्नुभएको छ निर्मल निवासमाथि छानबिन गर्यो, माग गर्नुभयो आफ्नो पार्टीमा। राजेन्द्र लिङ्गदेन अथवा राप्रपाले के भन्यो हामीले बोली सुनेको राजेन्द्र लिङ्गदेनको मुखबाट भयो। निर्मल निवासलाई विवादमा तान्न हुँदैन। अनि राज संस्था, संवैधानिक राज संस्थाको पक्षधर होइन राप्रपा। उसले भन्छ संवैधानिक राज संस्था, आलङ्कारिक राज संस्था भन्छ। नम्बर 1, आलङ्कारिक राज संस्थाले नेपालमा राष्ट्रघाती देशद्रोही कार्य गर्न सक्दैन, त्यो कार्य रोक्न सक्दैन। त्यो प्रमाणित भएको छ। कोशी सम्झौताले, गण्डक सम्झौताले, महाकाली सम्झौताले त्यो प्रमाणित गरेको छ। धर्म हत्याकाण्ड बचाउन सकेन, प्रमाणित गरेको छ।
अनि भन्छ अहिले राज संस्था नआउँदै राप्रपाले निर्मल निवासमाथि र पूर्व राजा ज्ञानेन्द्रमाथि छानबिन गर्न हुँदैन भन्छ भने उसको राज संस्था आयो भने नेपाली जनतालाई उसले छोड्ला। खतरनाक यही हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा भूमिगत गिरोहलाई नेपालमा अगाडि बढाउन दिनु भनेको हामीले नेपाल नचिन्नु हो नवल चौधरीजी। विषय यो। स्मार्ट A1 प्रदीपजी, रामेछापमा चाहिँ हाम्रो पार्टी नेपालको कार्यालय छ कि नै? छोडिदिनुहोस्। कार्यालय रातारात स्थापना हुन्छ, विचारमा क्लियर हुनुहोस्। म राष्ट्रको निमित्त छु, देशभक्त हुँ भनेर अहिलेको मुद्दालाई अगाडि बढाउनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट कार्य बन्न सुरुवात हुन्छ, कार्यालय खुल्न सुरुवात हुन्छ। गोविन्द एलसीजी दुबई कि साउदी कहाँ भन्नुभएको थियो मैले बिर्सेँ, त्यहाँबाट हाम्रो कार्यालय स्थापना हुन्छ। त्यसकारण विचार पहिला तपाईँमा आउनु पर्यो, देशभक्ति तपाईँमा जाग्नु पर्यो। देशभक्ति जाग्नु भनेको कुनै पार्टीमा लाग्नु होइन, मुद्दामा सहमत हुनु हो। सीता रिजालजी, ठिक कुरा सर, मेरो समर्थन छ भन्नुभएको छ, धन्यवाद तपाईँलाई। सीताजी र हाम्रो कुराकानी भइरह हुनाले बुझ्नु भएको छ। यो आम साथीहरूलाई साक्षी राखेर यो भिडियो रेकर्ड रहने भएको हुनाले हामीले यस्ता कुराहरू बहसमा ल्याउनुपर्छ। किन नेपाली जनतालाई गुमराहमा पार्न दिनुहुँदैन? नेपाल रूपान्तरणको आधार के? प्रश्न यही हो। हाम्रा उद्योग धन्दा कलकारखानाहरू कसरी बन्द भए? विषय यही हो। 2040 सालसम्म नेपाल आत्मनिर्भर थियो। त्यो राज संस्था भएर भएको होइन। त्यो बेलाका संस्थाहरू जो जति थिए, चाहे राज संस्था थियो चाहे देशभक्तहरू थिए, जे जति थियो त्यो पनि भत्काइयो। समस्या यहाँ हो। यसलाई सम्बोधन गर्ने कसरी? राष्ट्रिय नीति। आज कुन पार्टीले राष्ट्रिय नीतिको बस उठायो? बिचरा नेपाली कांग्रेस मित्र संसदमा बोल्ने हाम्रा अग्रज नेतृत्व, उहाँलाई मैले मान्नुपर्छ। प्रदीप गिरीले भन्नुभयो एमसीसी पास हुँदैन। ऋषि धमलाको त्यो भिडियो फुटेज हामीले पनि सेयर गरे। ल सीताजीले के भन्नुभएको छैन, अब गिरोहसम्मको पर्दाफास गराउँ सर, म पनि साथमा छु। धन्यवाद तपाईँलाई। पर्दाफास मात्र होइन, आवश्यकता अनुसार तिनीहरूलाई कारवाही गर्ने शक्ति पनि बन्नुपर्छ। यसको निमित्त मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा हाम्रो युवाहरूको संगठन तयार छ। त्यो संगठनलाई बाहिर देखाएका छैनौँ अहिले, त्यसले खोजी अनुसन्धान गरिरहेछ। सीताजी, यो विषयमा हामी थप छलफल गरौँला, तपाईँलाई म पर्सनल कुराकानी गरौँला म्यासेन्जर मार्फत। त्यो नगरिकन त नेपाल रूपान्तरण हुँदैन। हाम्रो अहिलेको टार्गेट त विदेशीहरूद्वारा परिचालित नेपाल विपरीतका तत्त्वहरू, कांग्रेस एमाले माओवादी राप्रपाहरू अहिले प्रष्ट रूपमा आछन्। अहिलेको राष्ट्रवादीको कभरमा, राज संस्थाको कभरमा भूमिगत गिरोहहरू जसरी प्रवेश गरेका छन्, त्यो हाम्रो पहिलो दुश्मन हो। दुश्मन यसरी किटान गर्नुपर्छ। दुश्मन किटान नगरिकन प्रमाणको आधारमा हामी अगाडि बढ्न सक्दैनौँ। विषय यहाँ छ। नेपाल चिन्ने भनेको यो। कहाँ गयो हाम्रो नेपाल? कम्तीमा हामी कृषि गरेर बाँच्ने आधार थियो। नेपालले उत्तर कोरिया, दक्षिण कोरियालाई त्यो बेलामा, कोरिया एउटै थियो, वार्षिक 500 मेट्रिक टन धान अनुदान दिन सक्थ्यो। अन्य देशलाई, भुटानलाई कृषि खेती गराउन नेपालले अभिप्रेरित गर्थ्यो, नेपालले कृषि तालिम दिन्थ्यो। कहाँ गए आज ती? लेनिनले रुसको क्रान्तिपछि 1917 को त्यहाँको अक्टोबर क्रान्तिपछि रुसमा 50 वटा ट्र्याक्टर हुने हो भने हामी विश्व पाल्न सक्छौँ भनेर जो विचार प्रस्तुत गरेका थिए, त्यहाँ ट्र्याक्टर नभन्दा नेपालमा कृषि सामग्री केन्द्रले ट्र्याक्टर उत्पादन गर्थ्यो। आज कहाँ गयो? सिङ्गो टिब्बेट बनाउनको निमित्त चीनले बेजिङबाट टिब्बेट बनाउन निकै टाढा छ, खर्चिलो छ भनेर हिमाल सिमेन्ट कारखाना खोलिदिएको थियो। कहाँ गयो आज? हाम्रो गोरखकाली टायर उद्योगहरू कहाँ गए? यसका कारण के हो? नेपाल चिन्ने भनेको यहाँ हो। राप्रपा जस्तो भूमिगत पार्टीले चिन्छ यो नेपाली जनतालाई उसले उत्तर दिनुपर्छ कि पर्दैन? नेपाली जनता भुल भलाइमा फेरि त्यहाँ लाग्ने हो भने हामी कसरी देशभक्त भयौँ? प्रश्न यो। हामी देशभक्त भन्ने, हामी राष्ट्रवादी भन्ने, अनि भूमिगत गिरोहमा संगठित हुने के जोक गरे आयो यार? कि नेपाली जनता साथै भुलभुलैयामा पर्छ नेत्रीको? सम्भव छैन। त्यसकारण हामी देशभक्त हो भने राष्ट्रघाती र देशद्रोहीहरूका विरुद्ध अब
सीताजीले भन्नुभएको जस्तो भण्डाफोर मात्र होइन, आवश्यकताको आधारमा सफाया गर्नलाई अगाडि बढ्नुपर्छ। देश बच्छ कसरी? अब गगन थापा जस्ता अपराधीहरूले के भने, एमसीसीबाट 60 अरब आयो, चीनसँग हामी बीआरआई मार्फत 70 अरब ल्याउँ, फेरि पनि भारतसँग बिप्पा जस्ता गरौँ 80 अरब ल्याउँ जस्ता त्यस्ता भन्ने नेतृत्वहरूलाई मिडियाले अगाडि बढाएनन्। उनीहरू नेतृत्वमा स्थापित छ कि छैनन्? हामी देशभक्त। कसरी देशभक्त? नेपाल चिन्यौँ, कसरी चिन्यौँ? चीनले नेपाल बचाइन्छ भन्ने हाम्रो कल्पना हो? बिचरा श्रीलङ्काले चीनसँग चाहिँ अपिल गर्यो। चीन आज आर्थिक रूपमा टाट पल्ट्याएको छ, करिब धेरै पैसा पनि होइन, 10 खरब पैसा, किनकि हामी नेपालीसँग त 150 खरब पैसा यसरी छ भनेर योभन्दा पहिला धेरै लाइभ गरेका छौँ कि छैनौँ हामीले? 10 खरब पैसा, 2 अरब डलर लोन हुँदाखेरि चीन आज आर्थिक रूपमा टाट पल्टिला। चीनले माफी गरेन। भारतले पहिला चाहिँ तमिल टाइगर मार्फत चीनलाई के अरे श्रीलङ्कालाई ध्वस्त गरायो। आज श्रीलङ्का चीनको योजना लिँदाखेरि आज ध्वस्त भएको छ। मलेसिया, हामी आम नेपाली आज मलेसियाबाट साथीहरू को हुनुहुन्छ मलाई थाहा छैन। मलेसिया आज एकजना मलेसियन राष्ट्र पुँजीपतिको नाम लिनुस् त। क्यों महाथिर मोहम्मदले मलेसिया बनाए, सिंगापुर बनाए, को बनाए, लिकोनीले के बनाए, कुन राष्ट्र बनाए भन्छ। नेपालको पृथ्वीनारायण शाहले नेपाल बनाए, महेन्द्रले नेपाल बनाएका थिए। बनाएका नेपाल ध्वस्त गर्ने पार्टी आज कसरी अगाडि भयो? हामीले नेपाल त्यही चिन्न चुक्यौं। पृथ्वीनारायण शाहले देखाउनु भएको द्वीपोपदेश आज पनि उत्तर छिमेकलाई साथ लिनु, दक्षिण छिमेकसँग सधैँ सतर्क रहनु, जाई कटक नगर्नु, झिकी कटक गर्नु, यो सूत्र बताइदिनु भएको होइन? त्यो नीति हामीले कहाँ फलो गर्यौं? आज हामी पृथ्वीपथ भन्छौं, नेपालवादी भन्छौं। नेपालको मन्त्र हो त्यो, आम नेपालीको लागि मन्त्र हो। त्यो मन्त्र हामीले कहाँ कार्यान्वयन गर्यौं यार? हामी दलालका दलाल बन्नी। अनि एक पक्ष चीन, एक पक्ष भारत, एक पक्ष अमेरिकन, अनि दलाल पुँजीपतिहरूले हामी जस्ता मान्छेहरू देशभक्तहरूलाई घेराबन्दी गर्ने। तिनीहरूका विरुद्ध सफाया नभए के गर्ने? अब उपाय के छ? अघि भन्नुभएको जस्तो 74 चुनावमा हामी गएकै हो, मुद्दाहरू स्थापित गराउनलाई जनतामा हामी पुगेकै हो। उल्टो हामी माथि घेराबन्दीको योजना बनाए, किनकि नेपालमा नियन्त्रित अस्थिरताको संरचना जो तयार गरिएका छन् हाम्रा वरिपरि सबै ती दलालहरू छन्। कोही व्यापारीको भेषमा छन्, साधारण कोही उत्पादकको क्षेत्रमा छन्। कृष्ण श्रेष्ठ के भन्नु छ? अब इलेक्सनमा जाउँ पर्छ यो पार्टी भन्नुभएको छ। कृष्णजी, तपाईलाई मैले थप उत्तर दिन असमर्थ छु। इलेक्सनमा जाने हो, हामी प्रजातान्त्रिक अभ्यास गर्ने मान्छे हौं। इलेक्सनमा चुनावमा जानलाई डराउने कुरै होइन। विषय के हो भने नेपालको राष्ट्रिय नीतिमा हामी सहमत हुने टिम अब देखिने कि नदेखिने प्रश्न यहाँ हो। राप्रपाहरूको संगठनले जसरी विकास भएको छ त्यो संगठन निर्माणमा हाम्रो टिप्पणी के हो? जबकि राप्रपा जस्ता भूमिगत गिरोहका पार्टीहरू अगाडि बढ्छन् भने हाम्रो पार्टी नेपालको कार्यक्रमहरू किन अगाडि बढ्न सक्दैन? कृष्ण श्रेष्ठजीहरूले यस्ता विषय खोज्नुपर्छ। कृष्ण श्रेष्ठजी तपाईँ करिब करिब सुदूरपश्चिमसम्म पुगेर आउनु भएको छ, काठमाडौँबाट पश्चिम। तपाईले कहीँ हाम्रो पार्टी नेपालको नाम लिनुभयो होला, कहीँ कुराकानी गर्नुभयो होला, राष्ट्रिय नीतिको कुरा तपाईले उठाउनु भयो होला, किनकि तपाईको व्यापारमा घाटा हुन्थ्यो होला। किनकि पहिला त तपाईहरुको सिद्धान्त आफ्नो पेट ठुलो, आफू सुरक्षित नभइकन चाहिँ पार्टीमा लाग्न सकिँदैन भन्ने मान्यता धेरैको हुन्छ। त्यसमा सम्भवतः तपाई पनि हुनुहुन्छ होला। त्यसकारण नेपाल चिन्नु भनेको राष्ट्रिय नीतिलाई चिन्नु हो।
7 सालपछि 4-4वटा व्यवस्था आए पनि नेपाली जनताको अवस्था रूपान्तरण नहुनु नेहरू डक्ट्रिनको नयाँ स्वरूप कार्यान्वयन गर्नको निमित्त भूमिगत गिरोह जसरी निर्माण भएर आएको छ सरी त्यो गुजराल नीतिबाट अगाडि बढेर आएको छ। त्यो गुजराल नीति नेहरू डक्ट्रिनको सुसुप्त रूप हो। नेहरू डक्ट्रिन प्रत्यक्ष नेपालमा हस्तक्षेप गरेर भारतमा नेपाललाई गाड्ने प्लान अन्तर्गत थियो मिसन र। मैले अस्ति पनि एउटा भिडियोमा भने यो किताब अनुसार नेपाल सन् 2014 देखि 15 सम्म भारतमा गाभिसक्ने प्लान थियो नेहरू डक्ट्रिनको। त्यो प्लान नेपालको कारण भारतमा सत्ता समीकरणको कारण बीजेपी उदय भइसकेपछि त्यो प्लान स्थगन भयो। नेपाललाई प्रत्यक्ष हस्तक्षेप गरेर हुँदैन रहेछ भन्ने कुरा बुझिसकेपछि गुजराल नीति कार्यान्वयन हुँदैछ नेपालमा। गुजराल नीतिलाई हामीले खतरनाक रूपमा चाहिँ चिन्न सक्नुपर्छ, देख्न सक्नुपर्छ। हामीले भाषा चिन्ने र देख्ने प्रयोग गर्छौँ। यसलाई कसले कसरी लिनुहुन्छ यो दार्शनिक शब्दको रूपमा चाहिँ यसलाई हामीले लिन्छौँ। गुजराल नीतिलाई बाँसो नीति भनेर बुझे हुन्छ, किनभने एउटा बाँसोले गाईको पनि हत्या गर्छ, भैँसीको पनि हत्या गर्छ। शरीरको हिसाबमा गाई भैँसी ठुलो, बुवासोले पहिला गाई भैँसीलाई चाहिँ पुच्छरतिर ढाडतिर कनाइदिँदा गाई वस्तु आनन्द लिन्छ। बुवासोले त्यस्तै चिलाउने कराइदिने गर्छ चिलाएको ठाउँमा। बिस्तारै उसले चाहिँ उसको उपयुक्त मौकामा उसले आँखामा पिसाब फेर्दिन्छ र गाई अन्धधुन्ध हुन्छ, वस्तुहरू अन्धधुन्ध अनि त्यसलाई मार्छ। नेपालमा त्यही हो भूमिगत गिरोह। आइके गुजराल नीति अहिले लागू भइरहेको छ। प्रत्यक्ष रूपमा भारतले नेपालमा हस्तक्षेप गरेको देखिँदैन। प्रो इन्डियनहरू यहाँ अगाडि बढेको देखिँदैन। रका कार्यकर्ताहरू यहाँ सक्रिय भएको देखिँदैन। तर नेपाल झन्झन खोक्रो, किनकि एमसीसी को पक्षमा न भारतले प्रत्यक्ष रूपमा बोल्यो न विपक्षमा प्रत्यक्ष रूपमा बोल्यो। चीनले पटक पटक सुझाव दियो। नेपालका नेतृत्वहरूले एक चीन नीति भन्दै चीनका विरुद्ध आईपीएस अन्तर्गतको परियोजना एमसीसी पास गरियो। चीनका कूटनीतिक नेतृत्वहरूलाई ढाटे। यो कुरा नेपाल चिन्ने हो भने यस्ता विषयहरू हामीले बुझ्ने कि नबुझ्ने, नेपालको राष्ट्रिय नीति बुझ्ने कि नबुझ्ने, त्यो चाहिन्छ कि चाहिँदैन। त्यसकारण विकल्पको नाममा चाहे रविन्द्र मिश्र र राप्रपाहरू एक हुन्। मलाई त लाग्छ राप्रपाको विषयमा रविन्द्र मिश्र सम्भवतः पार्टीको प्रमुख नेताको रूपमा त्यहाँ सहकार्य गर्नेछन्। मलाई लाग्छ राजेन्द्र लिङ्गदेन र धवल शमशेर जबराहरू रविन्द्र मिश्रभन्दा तल बसेर काम गर्न तयार हुने गरेको उनीहरूको साङ्गठनिक संरचना बन्दैछ। त्यो भयो भने अचम्मको कुरा छैन, किनभने मेसिनरी पात्रहरूलाई फिट गराइदिन्छन्। त्यसै गरी यो नेपाली जनताले चिन्ने कुरा हो। राजेन्द्र लिङ्गदेनले निर्वाचित अध्यक्ष हुँदाहुँदै त्योभन्दा माथि रविन्द्र मिश्रलाई पद दिएर चाहिँ उनीहरूले सहकार्य गर्न सक्छ। किनकि मिसनरी पात्रहरू उनीहरूको एउटै उद्देश्य हुन्छ, नेपाललाई नियन्त्रित अस्थिरतामा राख्दै नेपाललाई डिस्ट्रोय गराउने। उपयुक्त समयमा नेपालको अस्तित्व नामेट मेट्ने योजना हुन्छ। होइन भने नेपालको राष्ट्रिय नीतिको बहस तिनीहरूले कहाँ गरे। नेपाली जनताको अवस्था रूपान्तरण हुने कार्यक्रम के ल्याए। त्यसकारण के मन्दिरमा चाहिँ उम्मेदवारहरूलाई ढोकाएर साक्षी राखेर ती उम्मेदवारहरू अपराधी होइनन् भन्ने के ग्यारेन्टी। मन्दिरमा कसम खाएकाहरू, गीता छोएर कसम खाएकाहरू त त्यति धोकेबाज हुन्छन् भने अपराध गर्नेहरूको कुरा छोडो। तिनीहरूलाई न गीताले छेक्छ न मन्दिरले छेक्छ। उनीहरू जसरी हुन्छ नेपाली जनतालाई भुलभुलैयामा पारेर सत्ता आफ्नो हातमा लिन चाहन्छन्। त्यसकारण हामीले भन्यौं निर्मल निवासमाथि छानबिन गर्न हुँदैन, राज संस्थालाई विवादमा तान्न हुन्न भन्ने राप्रपा पार्टीहरू अबको नेपालको चाहिँ मुख्य पार्टी त्यो नेपाली जनतालाई चाहिँ अहिलेको अवस्थाबाट मुक्त गराउने पार्टी कसरी हुन्छ।
त्यसकारण विषय निकै गम्भीर छ। जिम्मेवार हौं, राष्ट्रघाती र देशद्रोहीलाई कदापि साथ नदिउँ, कुनै पनि किसिमको सहयोग नगरौँ। अहिले एकजना कलाकार साथी खुब लाग्नु भएको छ, उहाँलाई मैले आज बिहान भेटेँ। जो कलाकार, उहाँको नाम मधु आचार्य। अनलाइन तुफान उहाँको युट्युब भिडियो रहेछ। उहाँले रक्सी र मासुमा बिकेर भोट हाल्नुको परिणाम यो हो भनेर अहिले जो भिडियोहरू भाइरल बनाउनु भएको छ। कोरोनाको समयमा ग्यास सिलिन्डरमाथि व्यङ्ग्य गरेर उहाँ अगाडि आउनु भएको छ। उहाँ र हामी सहकार्य गर्दैछौँ। कलाकारिताको क्षेत्रबाट अरू स्थापित कलाकारहरू पार्टी प्रवेश गर्छन्, कोही एमाले प्रवेश गर्छन्, कोही राप्रपा प्रवेश गर्छन्। सुनिन्छ भुवन केसी राप्रपामा प्रवेश गरेर काठमाडौँको मेयर उठ्दै हुनुहुन्छ। हामीले सुन्यौँ, उनले बोलेको सुन्या हुनाले हामीले उनले बोलेको कुरालाई राजनीतिक कोणबाट हेर्ने हो भने करिश्मा मानन्दरले केपी ओलीलाई मन पराएको, उहाँले भनेको त्यही हो। केपी ओली मलाई मन पर्यो किनकि उहाँ इनर्जेटिक हुनुहुन्छ अरे। पार्टीको सिद्धान्त उहाँलाई मतलब छैन। धन्न त्यस्ता त्यस्ता कलाकार पनि हामीले नेपालमा पाएका रहेछौँ। मनोज गजुरेल जस्ता चाहिँ अद्भुत क्षमताको राष्ट्रको लागि चाहिँ जो कलाकारको रूपमा हुनुहुन्छ, उहाँहरू पनि कलाकार। मदन कृष्ण हरिवंश जस्ता पनि नेपालमा कलाकार, राय समाल जस्ता पनि कलाकार। करिश्मा मानन्द जस्ता पनि कलाकार। क्या गजब। हामीसँग जोडिनु भएका अहिले गलत नेतृत्वहरूलाई नचुनौँ भनेर चाहिँ जो लागिरहनु भएको छ मिडियाबाट, उहाँहरू हाम्रो कलाकार। हामीसँग त त्यस्तै हुन्छ। त्यसकारण हामीले नेपाल चिनेनौँ। हाम्रो बुझाइ यो, हामीले चीन चिन्यौँ, भारत चिन्यौँ, अमेरिका चिन्यौँ। त्यो चिनेको आधारमा पेट पाल्ने नाममा, आफू सुरक्षित भएपछि राजनीति गर्नुपर्छ भन्ने नाममा, पैसा नभए राजनीति हुँदैन भन्ने नाममा हामी दलाल सिवाय केही भएनौँ, जसको परिणाम नेपाललाई कहिले भारतले घुमाइदियो, कहिले अमेरिकाले घुमाइदियो, अब चीनले घुमाउँदैछ। दुर्भाग्य। हामी नेपालको कोणबाट अगाडि बढौँ, देशभक्त बनौँ, प्रतिबद्धता गर्न सक्छौँ। हामी नेपाल निकास अब त्यो बाटोतर्फ उन्मुख नभएसम्म, हामी सत्तामा नपुगुन्जेलसम्म, नेपाली जनताको अवस्था रूपान्तरण नगरुन्जेलसम्म एक छाक खाएर बाँचौँ। एक छाक त्यो आन्दोलनको लागि हामी सम्पत्ति जम्मा गरौँ भनेर कोही लाग्न सक्छ? हामी त तयार भयौँ। हामी अहिले 3 जना, हाम्रो जीवित भाइ पर्सिको दिन मङ्गलबारको दिन यहाँ आउँदै हुनुहुन्छ। हामी अहिले हप्ताको 3 दिन बिहान बिहान फोहोर सङ्कलन गर्न जाँदैछ। कवाडी सङ्कलन त सडकमा जे भेटिन्छ त्यो सङ्कलन गर्ने हाम्रो टार्गेट दिनमा 1000 देखि 1500 रुपियाँ जम्मा गर्न सक्छौँ। त्यो फोहोर भन्ने छ। हाम्रो सरगम गिरी भाइ, सिन्धुलीको भाइ हामीसँग आउँदै हुनुहुन्छ। हामी छौँ एकै ठाउँमा फोहोर सङ्कलन गर्न। हामी 3 भाइ जुट्दैछौँ। सकिन्छ राष्ट्रको नाममा देन गर्नलाई। त्यही कारण कृष्णजीले भन्नुभएको यस्तो सेन्ट्रल कमिटी बनाएर अगाडि बढौँ, रिलायबल हुनुहुन्छ जस्तो लाग्छ मलाई। हामीले सक्छौँ। हामीसँग निर्णय गर्ने चाहिँ क्षमता छैन, त्याग गर्ने क्षमता छैन। राष्ट्रघाती र देशद्रोहीहरूको चङ्गुलमा पस्नु सजिलो छ, किनकि उनीहरूसँग पुँजी हुन्छ। पुँजीले मिडिया प्रयोग गर्छन्, पुँजीले चाहिँ पत्रकारिता प्रयोग गर्छन्, पुँजीले अपराधीहरू पाल्छ। त्यसकारण पर्दाखेरि तुरुन्तै उनीहरू सङ्गठित भएर निक्लिन्छन्। हामी देशभक्तहरू राष्ट्रको मुद्दा अगाडि बढ्दाखेरि हामीसँग छलफल गर्दा चिया खाने पैसा हुँदैन। त्याग गर्न सक्छौँ हामी, त्याग गर्न सक्छौँ हामी।
भूमिगत गिरोहरुको योजनाबद्ध रूपमा टिम अहिले जनताले कांग्रेस एमाले र माओवादीलाई चिनिसकेपछि तिनीहरूको विकल्प जनताले खोज्छन् भनेर ठ्याक्कै एउटै जसको निर्णायक भनेको विदेशी शक्ति हुन् तिनीहरूले भूमिगत गिरोहलाई अगाडि बढाएको हेर्दिनुस् त। कि त हामी पनि परिचालित हुनु पर्यो, हामी पनि सक्छौं। हामीलाई त्यस्ता अफर नआएका होइनन्, उत्तरबाट पनि आएको छ, दक्षिणबाट पनि आएको छ। हाम्रो लाइन त्यो होइन। हामीलाई भन्छन् तिनीहरूले उनीहरूसँग पैसा लिउँ, पहिला आफू सत्तामा पुगौँ, त्यसपछि उनीहरूले भनेको जस्तो गर्नु पर्दैन भनेर सिकाउने मान्छेहरू छन् हामी कहाँ। तर हामी देशभक्तहरू त्यो आवश्यक छैन। देशभक्त त्यो बाटोबाट अगाडि बढ्नै सक्दैनौँ, किनभने हामीले भन्यौँ एक छाक खान छोडौँ अहिलेलाई, सकिन्छ। हेर्नुहोस् कृष्ण श्रेष्ठजीको कुरा व्यक्तिगत रूपमा मैले तपाईँलाई चिन्ने भएको हुनाले तपाईँ एउटा सफल व्यवसायी हुनुहुन्छ। पार्टीमा तपाईँले महिनाको 1-2 हजार रुपियाँ जम्मा गर्नलाई कुनै ठुलो कुरा छैन। जबकि हामी सडकमा निक्लिँदैछौँ के को लागि? पैसाको लागि। के को लागि? कार्यक्रम गर्नको लागि। जिम्मेवार बनाऊ, राष्ट्रलाई देन दिउँ पहिला। अब नेपाल भूमिगत गिरोहको चुङ्गुलबाट निकाल्न सक्नुपर्छ हामीले। राष्ट्रघाती देशद्रोही कांग्रेस एमाले माओवादीहरू त प्रष्ट रूपमा देखेकै हुनाले नेपाली जनता उनीहरूका विरुद्ध छन्, तर उनीहरूको संगठन ठुलो भएको हुनाले उनीहरूले चुनावमा कतै जित्छन् हाम्रो लागि त्यो तपसिलको विषय हुन्छ। त्यसको काउन्टरमा हाम्रो वैधानिक विद्रोहको टिम अट्याक गरेर जान्छ। हेरौँ भोलि विद्रोहमा उत्रिन्छ देश। जनतालाई हामीले उतार्न सक्नुपर्नेछ। तिनका शक्ति ठुलो छ, उनीहरूका संगठन छन्, लाखौंमा संगठित छन् उनीहरू। हामी सयौंमा नि संगठित हुन सकेका छैनौँ अनि हामी आफूलाई देशभक्त भन्छौँ। त्यसकारण भन्ने देशभक्त होइन, विचार बोक्ने देशभक्त चाहियो। संगठनको आधारमा हामी देशभक्त हुनु पर्यो। नेपाल चिन्ने भनेको यही हो। त्यसकारण हामीले चीन चिन्यौँ, भारत चिन्यौँ, अमेरिका चिन्यौँ, नेपाल चिनेनौँ। हाम्रो दुःख यही हो। त्यसकारण जब हामी नेपाल चिन्ने हो भने, जब हामी राष्ट्रिय मुद्दामा लिप्त हुन्छौँ, अरूका चरित्र बुझिसकेपछि देशभक्तको संगठनमा आबद्ध हुन्छौँ र अब हामी आयौँ। राष्ट्रघाती देशद्रोहीहरू खबरदार, भूमिगत गिरोहहरू खबरदार, मदन भण्डारी हत्याकाण्डका हत्याराहरू खबरदार, डर हत्याकाण्डका हत्याराहरू खबरदार भनेर चाहिँ हामी अगाडि ननिक्लिने हो भने अब विकल्प छैन। त्यसकारण हाम्रो मन्त्र हो यहाँ बीपीको प्रजातान्त्रिक समाजवाद नमान्नेहरू कांग्रेस भइदिए। आफ्नो पार्टीको महासचिवको हत्या भएको डकुमेन्ट निकाल्ने, तर त्यो पार्टीको सर्वेसर्वा प्रधानमन्त्री गृहमन्त्री एमाले पार्टीको हुँदा पनि मदन भण्डारीको हत्यारालाई कारबाही नगर्ने हामी कम्युनिस्ट भयौँ। नेपालको राज संस्था सिद्ध्याउने 2058 जेठ 19 राज संस्था सिद्ध्याउनेहरू, त्यसपछि बनेको राज संस्थाले छानबिन नगर्नेहरू हामी राजा भइदियौँ। वाह, देश यसरी चक्रव्यूहमा छ। त्यसकारण मदन भण्डारी हत्याकाण्ड र धरोहर हत्याकाण्डको हत्याराहरू नेपालको सत्ता पक्ष विपक्ष र पहिलाका शक्ति सम्पन्न राष्ट्र प्रमुख भएकाहरू हुन्। यसमा दुई मत छैन। यिनीहरूका विरुद्ध देश चिन्ने हो भने, नेपाललाई देख्ने हो भने यिनीहरूलाई कारबाही गर्ने शक्ति आम नेपाली जनता संगठित नबन्ने हो भने त्यो शक्ति बन्दैन। हाम्रो अपिल यही नै हो। आउनुहोस् जोड्यौँ, इमानदारपूर्वक जोड्यौँ। विदेशमा हुने साथीहरू विदेशबाट जोडिनुहोस्, स्वदेशमा हुने साथीहरू स्वदेशबाट जोड्यौँ, पेसागत साथीहरू पेसागत संगठनबाट जोडिनुहोस्। हामी तयार भएर आएका छौँ। त्यसकारण हाम्रो जनसम्पर्क कार्यालय महाराजगञ्ज 3 टिचिङबाट चक्रवत जाँदा निर्मल निवासको ठिक अगाडिपट्टि बिगोर हस्पिटलसँगै छ। आउनुहोस् भेटघाट गरौँ। म यही जनसम्पर्क कार्यालयबाट लाइभ गरिरहेको छु। हाम्रो जनसम्पर्क सार्वजनिक सम्पर्क नम्बर 98 60 26 36 46, एनसेल एनटिसीको नम्बर, एनसेलको नम्बर 98 082 11 898। आउनुहोस्, विषय यही हो। आजको विषय मैले राखेँ। यहाँहरूको केही जिज्ञासा छ भने मैले आजको सन्दर्भमा है, हिजो अस्ति भएका केही तपाईँहरू छुट्नु भएको छ, हामीले राखेका विचारहरूमा कन्फ्युज हुनुहुन्छ अथवा त्यसमा कुनै टिप्पणी छ भने मैले तपाईँहरूका प्रतिक्रियाहरू हेर्छु। होइन भने आजको लाइभ हामीले अन्त्य गर्नुपर्छ।
भोलि फेरि हामी छँदैछौँ। केही छ ल अजय भाइ पनि आज हेर्न भ्याइएछ, गोविन्द एलसी गोविन्द कृष्ण शेषजी ल छैन। र उमेश मण्डल भाइ ढिला आउनुभयो, सरी आजको लाइभ सिद्धिया छ। हाम्रो साधारणतया हाम्रो लाइभको समय प्रत्येक दिन कुनै काममा व्यस्त भइनेछ भने समयले साथ दिएसम्म, अनुकूलता भएसम्म हाम्रो लाइभको समय न हामी कुनै बार भन्छौँ, हामी नियमित अब हामी जान्छौँ, किनकि नेपाल राष्ट्रलाई वैदेशिक शक्तिको चक्रव्यूहबाट अन्त्य गराउनु छ। त्यसको निमित्त हाम्रो लाइभको समय हो बेलुका ठिक 8:15 देखि 8-10 मिनट तलमाथि हुनसक्छ। यो हाम्रो समय हो। भोलि फेरि हामी छँदैछौँ। हस्, आजको विषय थप छलफल गर्नुपर्ने त्यस्ता कुनै बाँकी रहेछन् भने भोलि। शुभरात्रि, सबैको जय होस्।